यहाँ रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र साथमै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र हाम्रो च्यानलको नयाँ टेक्निकल भिडियोको अपडेट पाउनुहोस्। I live inside my own world of make-believe. Kids screaming in the Poco F2 Pro. Okay, finally the wait is over. Flagship killer Poco F1 को सक्सेस पछि पोकोले आफ्नो न्यू फ्ल्यागशिप किलर Poco F2 Pro लन्च गरिसकेको छ। Okay guys, this is me Prashant Shrestha back in the new video. So साथीहरु तपाईलाई स्वागत छ हाम्रो च्यानलको ब्रान्ड न्यू भिडियोमा। सो साथीहरु आज हामी कुरा गर्न गइरहेको छौं Redmi K30 Pro को बारेमा। नो Poco F2 Pro को बारेमा। सो साथीहरु ग्लोबली लन्च भइसकेको छ Poco F2 Pro या भनौं Redmi K30 Pro। म किन Redmi K30 Pro लाई Poco F2 Pro भनिरहेको छु यसको सबै आन्सर यो भिडियोमा रहेको छ। त्यसको लागि तपाईले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्छ, त्यसपछि तपाईको सबै कन्फ्युजन टाढा जानेछ। सो आजको यस भिडियोमा म तपाईहरुलाई Poco F2 Pro को फुल स्पेसिफिकेसन, यसको डिटेल्स, यसको क्यामेराको बारेमा सबै जानकारी दिन्छु भने यसको प्राइस नेपालमा कति हुनेछ, यसको प्राइस एप्रोप्रिएट छ कि छैन र कहिलेसम्म लन्च हुनेछ या हुने छैन, सबै यो भिडियोमा तपाईलाई म जानकारी दिन जाँदै छु। सो यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुन्छ। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। तपाई हाम्रो च्यानलमा नआउनु भएछ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक र शेयर पनि गरिदिनु होला। अब कुन टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाऊँ। सो सबैभन्दा पहिला यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले 6.67 इन्चको फुल HD प्लस एमुलेट स्क्रिन पाउनुहुन्छ र यसमा तपाईले 92.7% को बडी टु स्क्रिन रेशियो पाउनुहुन्छ। त्यसकै प्रोटेक्सनको लागि यसमा कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि दिएको छ। यसमा तपाईले 180 हर्ट्ज को रिफ्रेश रेट पाउनुहुन्छ जुन कि Redmi K30 Pro भन्दा राम्रै रहेको छ। त्यसैगरी फोनको प्रोसेसरको कुरा गर्नुपर्दा यो फोनमा तपाईले Snapdragon 865 को लेटेस्ट चिपसेट पाउनुहुन्छ भने यो चाहिँ ARM A77 कोर सँगै आउँछ। त्यसैगरी यसमा चाहिँ तपाईले एउटै र्याम भेरिएन्ट पाउनुहुन्छ जुन कि 8GB को मात्र रहेको छ भने यो LPDDR5 मा बेस्ट छ। त्यसैगरी स्टोरेज चाहिँ दुईटा भेरिएन्ट छ जुन कि फर्स्ट 128GB छ भने दोस्रो 256GB मा छ। अन द टप यो फोनमा तपाईले MIUI 11 देख्न सक्नुहुन्छ भने यो Android 10 मा बेस्ट छ। त्यसैगरी यो फोनको परफर्मेन्सको कुरा गर्ने हो भने यो फोन चाहिँ Poco F1 भन्दा 25% फास्टर छ भने 100% यसको AI त्यो भन्दा राम्रो रहेको छ। त्यसैगरी यो फोनलाई Samsung Galaxy S20 Plus सँग पनि कम्पेयर गरिएको छ। स्पेशली यसको लिक्विड कुलिङ जुन टेक्नोलोजी छ लिक्विड कुल 2.0 त्यसको कारणले गर्दा यसलाई S20 Plus सँग पनि कम्पेयर गरेको छ। यसको मतलब हिट म्यानेजमेन्टको लागि यसमा एकदमै राम्रो टेक्नोलोजी दिएको छ। तपाईले कुनै पनि इन्भाइरोमेन्टमा यो फोनलाई एकदम मजाले युज गर्न सक्नुहुन्छ। त्यसैगरी यो फोनको वान अफ द मेन एट्र्याक्सनको कुरा गरौँ यसको क्यामेराजको। सबभन्दा पहिला रियर क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईले क्वाड रियर क्यामेरा सेटअप पाउनुहुन्छ। हाम्रो फर्स्ट प्राइमरी शूटर 64 मेगापिक्सलको छ भने यसको एपर्चर f2.9 को रहेको छ। त्यसैगरी तपाईले यो फोनमा 120 डिग्री फिल्ड अफ भ्यू भएको 13 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर पनि पाउनुहुन्छ। त्यसैगरी यसमा तपाईले 5 मेगापिक्सलको टेलिफोटो म्याक्रो लेन्स पाउनुहुन्छ भने 2 मेगापिक्सलको डेप्थ सेन्सर पनि पाउनुहुन्छ। त्यसैगरी यो फोनमा सोनीको IMX686 को सेन्सर पनि राखिएको छ जसले गर्दा तपाईले एकदमै राम्रो फोटोजहरु क्लिक गर्न सक्नुहुन्छ। त्यसैगरी यसको रियर क्यामेरा प्लेसमेन्टले यो फोनलाई एकदमै युनिक डिजाइन पनि दिएको छ। त्यसैगरी तपाईले फ्रन्ट क्यामेरा चाहिँ 20 मेगापिक्सलको पाउनुहुन्छ जुन कि पपअप सेल्फी क्यामेरा रहेको छ र यसबाट तपाईले 8K भिडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ। सो अब यो फोनको ब्याट्री डिपार्टमेन्टको कुरा गर्नुपर्दा यो फोनमा तपाईले 4700 mAh को ब्याट्री पाउनुहुन्छ र यसलाई चार्ज गर्नको लागि यसमा 30 वाट को फास्ट चार्जर दिएको छ। फास्ट चार्जर दिएर चाहिँ एकदमै राम्रो गरेको छ यसमा पोकोले। त्यसैगरी यो फोनलाई तपाईले 63 मिनेट्समा 100% फुल चार्ज गर्न सक्नुहुन्छ। र अब यो फोनको अरु फिचर्सको कुरा गर्नुपर्दा यसमा तपाईले बेटर ब्याट्री लाइफ पाउनुहुन्छ, डिस्प्ले मोड पाउनुहुन्छ, 5G कनेक्टिभिटीको पनि सपोर्ट छ भने वाइफाई 6 पनि यसमा रहेको छ। त्यसैगरी यसमा सुपर ब्लुटुथ छ भने सेक्युरिटीको लागि यसमा इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ र यसमा आइआर ब्लास्टर पनि राखिएको छ। र लकिली यो फोनमा हेडफोन ज्याक पनि रहेको छ। सो तपाईले 3.5mm हेडफोन ज्याक लगाएर इयरफोनहरु युज पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा टाइप सी को सपोर्ट पनि रहेको छ। सो यो फोन तपाईले 4 वटा कलर भेरिएन्टमा पाउनुहुन्छ। फर्स्ट हाम्रो नियोन ब्लू छ, त्यसैगरी साइबर ग्रे छ, इलेक्ट्रिक पर्पल छ भने हाम्रो लास्ट फ्यान्टम व्हाइट रहेको छ। सो अब म तपाईहरुलाई F2 Pro लाई किन मैले Redmi K30 Pro भने त्यसको कारण बताउन चाहन्दै छु। सो तपाईले यो फोनको स्पेक्सको कुरा गर्नुहुन्छ पहिले तपाईले लगभग सेम स्पेक्स Poco F2 Pro र Redmi K30 Pro मा पाउनुहुन्छ। फरक यति मात्रै छ यसको डिजाइन पनि नभन्नम यसको लोगोको। तपाईले यहाँ हेर्न सक्नुहुन्छ Redmi K30 Pro को Redmi को लोगो हटाएर यहाँ Poco राखिदिए पनि यो फोन Poco F2 Pro बन्ने छ छैन त। सो मलाई लाग्छ Xiaomi ले आफ्नो K सिरिजको फोनलाई रिब्रान्ड गरेर Poco को नाममा ल्याउन चाहन्छ। किनभने तपाईलाई थाहा नै छ Poco एकदमै सक्सेसफुल रहेको थियो। Poco F1 को कुरा गर्नुहुन्छ भने यो वान अफ द बेस्ट फ्ल्यागशिप किलर रहेको थियो र धेरै जस्तो मान्छेले यसलाई रुचाएको पनि थियो। सो Xiaomi ले आफ्नो K30 Pro लाई पनि Poco F2 Pro मा रिब्रान्ड गरेर त्यही बिजनेस गर्न चाहन्छ।
सो अब यसको प्राइस र एभेबिलिटीको कुरा गरौँ यसको बेस भेरिएन्ट 6GB र्याम र 128GB स्टोरेजको छ भने यसको एक्सपेक्टेड प्राइस नेपालमा RS 70,000 रहेको छ। त्यसैगरी हाम्रो सेकेन्ड भेरिएन्ट 8GB र्याम र 256GB स्टोरेजको छ भने यसको प्राइस नेपालमा RS 84,000 रुपिस एक्सपेक्टेड छ। आई डोन्ट नो पोकोले यसको प्राइस किन यति धेरै राखेको छ, झन् नेपालमा 70 र 84,000 एकदमै महँगो हो। तपाईँ यो फोन किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले पोको X2 पनि कन्सिडर गर्न सक्नुहुन्छ। तपाईँले यति पैसा चाहिँ यो फोनको लागि खर्च नगर्दा नि राम्रो हुन्छ। र साथीहरू यसको एभेबिलिटीको कुरा गर्नुहुन्छ भने यो फोन अहिलेसम्म इन्डियामा लन्च भइसकेको छैन। सो अब हामी एक्सपेक्ट गर्न सक्छौँ इन्डियामा यो फोन लन्च भइसकेपछि मेबी नेपालमा पनि यो फोन लन्च हुनेछ। सो गाइज आजको भिडियोको लागि यति नै आशा छ तपाईँले यो भिडियो मन पराइदिनु भयो होला। यदि तपाईँलाई भिडियो मन परेछ भने लाइक गरिदिनुहोस्। तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएछ भने सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तै भिडियोहरू तपाईँहरूको लागि लिएर आइरहन्छु। आजको लागि यति नै। स्टे होम स्टे सेफ, बाइ सी इन द नेक्स्ट भिडियो। टेक केयर। जय नेपाल।